हार्दिक स्वागत तथा नमस्कार छ लोकसेवा संगम युट्युब च्यानलमा। हामीले तपाईहरुलाई हरेक दिन जानकारीमूलक उपयोगी भिडियोहरु पस्किरहेका छौं। आज पनि एक महत्त्वपूर्ण विषयवस्तुको बारेमा तपाईहरुमा पस्किने योजनाका साथ उपस्थित भएका छौं। आउनुहोस् सुरु गरौं आजको विषयवस्तु। आजको विषयवस्तु रहेको छ नेपालको भूगोल भाग 2 अन्तर्गत नेपालका प्रमुख नदीहरुको संक्षिप्त नामहरु बताउने छौं। आज नेपालका प्रमुख नदीहरुको संस्कृत नामहरु बताउनु भन्दा पहिला चाहिँ तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन थिचिदिनु होला ताकि हामीले राखेका भिडियोहरु तपाईहरुको ल्यापटप र मोबाइलमा सहजै प्राप्त हुन्। आउनुस् सुरु गरौं नेपालका प्रमुख नदीहरुको संस्कृत नामहरु के थिए त जुन तपाईको सामान्य ज्ञान को लागि उपयोगी हुनेछन्। सहायक चौथो तह पाँचौँ तह र अधिकृत छैटौँ तह त्यसैगरी सहायक महिला विकास निरीक्षक र महिला विकास निरीक्षक पदहरूका लागि। आउनुहोस् अब सुरु गरौँ। अरुण नदीको संस्कृत नाम महाप्रवाह रहेको थियो। त्यसैगरी मर्स्याङ्दी नदीको शीत प्रवाह हो भने सेती गण्डकीको शुक्ल गङ्गा अर्थात् सुवर्ण सरिता पनि हो। सुनकोशी नदीको सुवश्रवा हो भने कर्णाली नदीको संस्कृत नाम पञ्चेश्वरी हो। झिमरुकको संस्कृत नाम धर्मावती हो। मादीको मान्डवी हो। त्यसै गरेर तादी नदीको सूर्यवती रहेको छ भने लिखु नदीको चाहिँ हेमगङ्गा हो। त्यसै गरेर कुकुमदी नदीको संस्कृत नाम कर्मनासा हो। धुबी खोलाको रुद्रमती हो भने चेपे नदीको चम्पावती हो। त्रिशुलीको त्रिशुल गङ्गा अर्थात् धर्मधारा पनि भनिन्छ। तमोरको चाहिँ दुखदी हो। दुधकोसीको भद्रावती हो भने राप्तीको अचिरावती हो। त्यसै गरेर बुढी गण्डकीको संस्कृत नाम यशोधरा रहेको छ। काली गण्डकीको चाहिँ कृष्ण गण्डकी हो भने इन्द्रावतीको सत्यवाहिनी हो। त्यसै गरेर द्रौदीको विश्वधरा हो भने मनोहराको मनमती संस्कृत नाम रहेको छ। यी त हामीले नदीहरूका मुख्य नदीहरूका संस्कृत नामहरूबारे चर्चा गऱ्यौँ। तपाईँहरू सबैलाई धन्यवाद हाम्रो यो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा र आगामी दिनमा पनि यस्तै जानकारीमूलक उपयोगी भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामीले पुनः यस्तै उपयोगी भिडियो लिएर आउनेछौँ। आजको भिडियो कस्तो लाग्छ यदि राम्रो लागेमा तपाईँले लाइक र सेयर गरिदिनु होला सामाजिक सञ्जालहरूमा पनि नराम्रो लागेमा पनि हाम्रो भिडियोमा गएको तल गएर कमेन्ट बक्समा सल्लाह सुझाव लेख्न सक्नुहुन्छ। हामी आगामी दिनमा पनि यस्तै भिडियो लिएर आउनेछौँ। आजलाई बिदा हुन्छु। हस्त नमस्कार।